guys, once again welcome to my YouTube channel and this is me Subhakaran Rai. So guys, आज जन म स्पेशली है ब्रेकफास्ट बनाउन गइरहेको छु। त्यसको लागि मैले आज जन है रोटी र आलुदम बनाउनु भनेर सोचेको छु हैन। एकदम सिम्पल ब्रेकफास्ट अनि हेर्नुस् होला म कस्तो स्टाइलले बनाउँछु भनेर है। लेट्स गो। गाइस, मैले जन रोटी पोल्नको लागि आटा गुनिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ है। यस आलुको लागि जन मैले यहाँ आलु उसिन्दै छु है। यहाँ देख्न सक्नुहुन्छ मेरो आलु पाक्दैछ है। कस्तो भयो भनेर हेर्नुपर्छ गाइस। यहाँ देख्न सक्नुहुन्छ यो पाकिसकेको छ है। पाकिसकेको छ गाइस। गाइस, अब हाम्रो टाई पनि बसौँ होला है। टाई तताउँदै गर्नुपर्ने हुन्छ। मेनली चाहिने औजारहरू यो हाम्रो रोटी सेकाउने अनि यो हाम्रो चिम्टा यति बेचन हामी सजिलै रोटी पोल्न सक्छ। अब हाम्रो ताई तात्यो होला। अब ताईमा यो हालिदिउँ है। यसको गाइस ल गाइस, मैले ताईमा हालिसकेको छु हाम्रो रोटी है। अनि यहाँ देख्न सक्नुहुन्छ फुलेको है। गाइस, मलाई चाहिँ एप्रोनमा यस्तो देखिरहेको छ है। एप्रोन लगाएर खाना पकाइ हुँदैछ गाइस। हेलो गाइस, मेरो अब यस्तै छ चपिङ बोर्ड है। बडीले दिएको यसमै काटौँ। ल गाइस, अब जुन यो मसलाहरू एकदम मिहिन काट्नुपर्ने हुन्छ। यसलाई सफा गरेर लेट्स गो। ल गाइस, देख्न सक्नुहुन्छ यहाँ टमाटर प्याज लसुन हाम्रो रेडी भइसकेको छ। यसलाई सानो काटौँ है। लेट्स गो। गाइस, प्याज लसुन रेडी भइसकेको छ। आलुदम बनाउँ गाइस। हेलो गाइस, अब हामी आलु पकाउनु त लागौँ है। तेल चाहिँ अघि नै भइसकेको छ हाम्रो यहाँनिर है। अब त्यसमा हामी एड गरौँ।
गाइस यसलाई झन् अलिअलि रातो भइन्जेलसम्म हामीले फ्राई गर्नुपर्ने हुन्छ है। ल गाइस अब यसमा अदुवा र लसुनहरू एड गर्छु। अदुवा यहाँ देख्न सक्नुहुन्छ अदुवा र लसुन प्याज ब्राउन कलरको हुँदैछ। यति बेला झन् हामीले अब अरू कुराहरू स्म्यास गर्नुपर्ने हुन्छ है। हर्दी, नुन, रङ खोर्सानी, सब्जी मसला, गरम मसला, यसमा हामीले टमाटर पनि मिक्स गर्नुपर्छ। अब गाइस यसमा आलु पनि मिक्स गर्छु। आलुदम पनि अब रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। म चाहिँ एकदम सिम्पल आलुदम बनाउँछु, त्यो रातो रङ केहरू हालेर होइन, एकदम सिम्पल डिलिसियस है, मिठो बनाउँछु। यति भए त भइहाल्यो गाइस। पस्केर खानुपर्छ अब गाइस। ग्यास अफ गरिदिउँ। गाइस मेरो खाना रेडी भइसकेको छ। यस्तै भयो, रोटी, आलुदम, घिउ है, अनि चिया रेडी हुन्छ मेरो है। हेलो गाइस, कस्तो हुन्छ चाखेर खाउँ। हेलो गाइस, ल मेरो खाना रेडी भइसकेको छ। यहाँ रोटी, घिउ अनि यहाँ मेरो आलुदम छ है। आलुदम रहेको छ यहाँ, आलुदम अनि चिया है। लेट्स स्टार्ट। कस्तो हुन्छ होइन, सबैभन्दा फर्स्ट सुशीलाई पनि दिन्छ ल। सुतिरहेको छ, खाँदैन भएको। Let's go guys. Yum. ये रोटी में आलू खाने में मजा आता है गाइस। आलू हाल्न त्यसरी हैन, यस्तो गर्नुपर्छ।
ल गाइस है मलाई मिठो भयो हैन खानेकुरा अनि तपाईहरुलाई के कस्तो लाग्यो मेरो ब्लग है सी यू नेक्स्ट टाइम हैन हैव अ गुड डे